सो जस्तो कि अब यहाँबाट एउटा मसरुमतिरको इन्ट्रेस्टहरू त ग्रो भइरहेको छ होइन, तर जुन स्किल वा त भएन तिनी पनि यो सेल गर्दाखेरि चाहिँ सो मेनी पिपल वर इन्ट्रेस्टेड थाहा छैन, तर लाइक वाइ आर नट सो मेनी पिपल डुइङ इट। त्यही अब कमर्सियली प्रडक्ट निकाल्न मसरुम घरमै उमार्न 1-2 किलो इट्स भेरी इजी होइन। कमर्सियली कल्टिभेट गर्न चाहिँ अति गाह्रो भयो। अनि इट्स लाइक नेपालमा त्यही एग्रिकल्चर भनेको फार्मर, अब आई कल माइसेल्फ अ फार्मर, पढेर के गरेर बाहिर पढेर आएर अनि फार्मर भन्ने त सुनिँदैन। लाइक फार्मर भन्नै खोज्दैन मान्छेहरू। अब जोसँग पैसा छ दे आर नट गेटिङ इन्टु फार्मिङ, जो फार्मिङमा लागिरहेछ द स्ट्रगलिङ फर मनी। अब यो चाहिँ यस्तो 2 वर्ष अगाडिबाट प्लान गरेर सर्टेन अमाउन्ट खर्च गरेर सेटअप गरेर देन 2 years लेटर रिटर्न आउला फर समथिङ द्याट मार्केट चाहिँ आफै बिल्ड गर्नुपर्छ। अब त्यसमा मान्छे लाग्दै नयाँ कुरा पनि भयो नि त यो, नयाँ कुरा ग्लोबली नै नयाँ कुरा गरिहाल्दैन, इट टेक्स टाइम। त्यो अवेरनेस एजुकेसनकै कुरा छ, किनभने लाइक तरकारी बाहेक अरू पनि बेनिफिट्स छ। यो अघि डिएक्सनको थोरै कुरा गरेको थियो लाइक मलाई त सुनमा चाहिँ त्यो गफै हो जस्तो लाग्छ लाइक कहाँ के यो त लाइक वाट आर दे सेलिङ द सङ। तर क्लेम पनि फेरि त्यसरी यो पनि गर्छ यो पनि गर्छ यो पनि गर्छ, एउटा एकचोटि खानु यस्तो हुन्छ लाइफ चेन्ज हुन्छ अनि यार्सा नै भनेर अनि सर्जन अब त्यही कसरी के राखेछ त्यही मेन इस्यु चाहिँ यही मसरुमले पनि फ्रुटिङ बडिज, दिस इज द फ्रुटिङ बडिज होइन। अब यसकै ढुसी वाइट पार्ट अफ इट इज कल माइसिलियम। माइसिलियम चाहिँ ग्रेन्समा वाटएभरमा ग्रो गरेर अब त्यो पनि बेनिफिसियल हो। त्यसमा पनि अब लायन्स मेनकै माइसिलियम इज भेरी भ्यालुएबल, त्यसमा पनि कम्पाउन्ड्स हुन्छ चाहिने चाहिँ होइन। मोस्ट अफ द प्रडक्ट्स लाइक बाहिर पनि रिसर्च भएको 90% अफ रिसर्चको प्रडक्ट्स चाहिँ 18 कतिवटा बिग ब्रान्ड्सको रिसर्च गरेको 90% डिडन्ट इभन ह्याभ फ्रुटिङ बडिज or whatever mushroom they were claiming. Just त्यसको mycelium पनि barely like mostly greens, some of it is the mycelium part. तर अब त्यही यही बटरमा कसैले 1 ग्राम लायन्स मेन हाल्यो भने पनि यु क्यान स्टिल से लायन्स मेन नि त, अनि लायन्स मेनको बेनिफिट्स यसो भन्नु मिल्यो। तर अब इफ दे डोन्ट टेल यु कति खानुपर्छ, कति एभ्री डे कति खानुपर्ने, यसले चाहिँ पुग्दैन यसले चाहिँ पुग्छ, त्यो चाहिँ अब नलेज भएन, अब दिनु पऱ्यो। जस्तो कि यो चाहिँ नर्मली भनेको 1 ग्राम any mushroom, the easiest way to remember is 1 gram dried per day is the standard dosage for mushroom. त्यो भन्दा माथि पनि जान्छन् मान्छेहरू, माथि पनि 4-5 grams, some research is 4-5 grams dried मा पनि छ। सेफ्टी को लाइक सेफ्टी अब यस्तो लाइक यसको टक्सिसिटी चाहिँ नन टक्सिक, इट्स कम्प्लिटली नन टक्सिक। फाइबर लेभल खाइदियो अब यसको लाइक आई थिङ्क you'll puke before something happens. त्यही अनि मसरुमको पनि इभन विथ psilocybin लाइक कमन सेइङ इज लाइक के ब्याड लाइक हेल्थ वाइज केही ब्याड हुनु अगाडि नै यु हेभ टु इट सो मच द्याट फर्स्ट तिम्रो बडीले नै रिजेक्ट गर्यो, यु प्युक आउट बिफोर समथिङ ह्यापन्स ब्याड टु यु टाइपको के, लाइक बडीले नै रिजेक्ट गर्छ लाइक नो थ्याङ्क यू। अनि त्यही जस्ट हाइपोथेटिकली स्पिकिङ एउटा चाहिँ सेफ रेन्ज भनेको त्यो लिमिट अब टक्सिसिटी कन्सिडर गर्नु टक्सिटी होला अरू डिएफएस द्याट यु वुडन्ट वान्ट। अनि त्यही अनि इट डजन्ट इभन ह्याभ टु बी लाइक डाइरेक्टली टक्सिक पनि, जस्तो अश्वगन्धाकै सम कन्ट्रोभर्सियल लाइक रिसर्च पनि छ लाइक 1 month 2 monthsको रेगुलर इन्टेक पछि चाहिँ खाना छाड्यो भने चाहिँ सेरोटोनिन लेभल्स डिप्लिट हुने, पहिलाको बेस लाइनमा रिटर्न नहुने, सो यु हेभ टु किप ग्याप्स बिट्विन टेकिङ इट, त्यस्तो पनि रिसर्च छ। त्यही मेन प्रायोरिटी चाहिँ इफ यु आर बाइङ यु एक्सट्र्याक्ट्स कहाँबाट आएको, कसले बनाएको, त्यो बनाउने मान्छेलाई थाहा छ कि छैन, इनफ इन्फर्मेसन टु मेक समथिङ इफेक्टिभ टु यु छ कि छैन, त्यो चाहिँ फिगर आउट गर्नु पऱ्यो वेन एभर युर टेकिङ एनिथिङ। लाइक यो डिएक्सनमा पनि जस्तै अस्ति मेरो ड्याड चाहिँ अब रिसर्च के भइरहेछ मार्केटमा भनेर कुरा जानुभएको, त्यो पछाडि चाहिँ के छ भनेर, अनि ड्याड आस्क्ड माइसिलियम हो कि यसको फ्रुटिङ बडी नै हुन्छ भनेर, नो आइडिया, ब्ल्याङ्क लाइक के हो माइसिलियम भनेको हो टाइपको के, लाइक प्रडक्टमा के छ बेचेर मान्छे भन्न पनि सक्दैन मान्छेहरूलाई चाहिँ ए यो चलिरहेछ यही गरिदिउँ मोस्टली त्यही। अनि फेरि एड पनि तिनीहरूको त्यस्तै हुन्छ, एड पनि लाइक अनलाइन त्यो उसमा आएर रेडियो जस्तो कि तपाईँलाई लिभरको यसको प्रब्लम छ कि तपाईँलाई यस्तो निन्द्रा लाग्दैन के यो खानु सब ठिक हुन्छ, त्यस्तो अब एड पनि कति खाने कसरी खाने किन खाने त्यो नबुझी खाएर देयर इज नो पोइन्ट इन इट। अनि त्यो यही कुरा पनि इफ आई पुट इट इन यर कफी एन्ड
इफेक्ट भएर पनि युड बी इन डिनाइल नै थाहा हुँदैन थियो यही कुरा यस्तो यस्तो हुन्छ भनेर दिएपछि त अनि ओ वेट दिस इज वाट ही सेड लाइक इट्स कनेक्टिङ प्लेसिबो बाई इटसेल्फ इज त्यस्तो एक्सपेरिमेन्टहरू पनि गरेछ क्या मसरुम्सहरूमा इभन सिलोसाइबिनले पनि गरेछ त्यही प्लेसिबो डबल ब्लाइन्ड कन्ट्रोल स्टडीहरू पनि भयो क्यान्सर लागिरहेको बेलामा एन्जाइटीहरू भइरहेको हुन्छ प्रब्लम्सहरू त्यसमा कसरी डिल गर्दो रहेछ भनेर त्यही लाइक एन्ड अफ लाइफ ट्रमाहरू पनि हेल्प गर्ने एभ्रिथिङ लाइक सिलोसाइबिनको वाइड रेन्ज अहिले भर्खर चाहिँ अब झन् इट्स गेटिङ इन्टु फिजिकली बेनिफिटिङ द ब्रेन पनि ट्रमा इन्जुरीहरू त्यस्तोहरू न्युरोप्लास्टिसिटी बुस्ट गर्ने खासमा लाइक हाउ डज इट वर्क क्लिनिकल सेटिङमा चाहिँ लाइक मेडिसिनल फर युजमा चाहिँ psilocybin as a भन बाहिर युएसहरूमा द स्ट्यान्डर्ड प्र्याक्टिसेस लाइक कन्ट्रोल इन्भाइरोमेन्ट कन्ट्रोल सेटिङमा अनि तर what does it do to your brain बनाउँदा चाहिँ यसको चाहिँ अब ब्रेन लाइक सिनेस्थेसिया नर्मल बेसिकली द डिफ्रेन्ट पार्ट्स अफ आवर ब्रेन्स इट्स फायरिङ एट डिफ्रेन्ट टाइम्स होइन द डिफ्रेन्ट पार्ट्स अफ आवर ब्रेन हिप्पोक्याम्पस अनि यो त्यो तर अन psilocybin everything is firing way too fast all at the same time अनि समटाइम्स इट्स कोहेसिभ समटाइम्स इट्स नट अनि जेनरली कनेक्ट नहुने न्युरल पाथवेहरू त्यही न्युरोप्लास्टिसिटीको पिक चाहिँ इज अ हेभी psilocybin एक्सपिरियन्स अनि न्युरल पाथवेजहरू त्यही जस्तै डिप्रेसन ट्रमाहरू हुन्छ नि दोज आर डिप रुटेड न्युरल पाथवेज इन यर ब्रेन and you keep like reliving it every day. And psilocybin comes in, restructures the brain. There's so much chaos in the brain. And when you're out of it, when you're back, you now have a sort of ability like neuroplasticity. Only then you can focus, like come back into like getting over the trauma. That is how it's actually helping with trauma, PTSD. Like when you're coming back from the experience, only your brain is now completely rewired in a sense. Like about completely, just neuroplasticity is very high. Only new connections in the brain form. Only there's research, like the stories, research, people hearing loss भएको मान्छेको पनि hearing फिर्ता आइदिएको psilocybin खाएर त्यस्तो पनि सुनेको पल स्यामेजकै कुरा भयो सुने अनि हियरिङै लस भइसकेको पनि अनि त्यही जे होस् हाम्रो न्युरोन्सहरू ड्यामेज भइसकेको पनि रिपेयर गर्न सक्ने रिसेट इन वे गर्न सक्ने त्यस्तो त्यस्तो कुराहरू पनि छ सो हामी त एकदमै रिवायर या रिअर्गनाइज गर्दाखेरि ड्रमा फालेर अन्त फ्रेस भयो ड्रमा इन्ड्युस हुने पनि हुनसक्छ त्यस्तो ट्रमा इन्ड्युस लाइक यसको ओन्ली ब्याड थिङ इट्स नट फर एभ्री वान है सबैको ट्रमा ठिक हुन्छ यो त्यो हुन्छ भन्ने पनि होइन लाइक इट्स नट फर एभ्री वान लाइक कसैको चाहिँ त्यही रिपेटेटिभ बिहेभियर्समा अनि इफ यु आर प्रोन टु मेनिया इफ यु आर प्रोन टु स्किजोफ्रेनी साइकोटिक मेनियाहरू हुने त्यस्तो इफ यु प्रोन टु द्याट कसैको चाहिँ नभएको नि फर्स्ट टाइम एक्सप्रेस हुनसक्छ पनि स्किजोफ्रेनिया फ्यामिली लिनिएजमा एउटा जेनेरेसन स्किप भएको जस्तो पनि केसहरू हुन्छ सर्टन थिङ्सले ट्रिगर गर्ने पनि भन्ने कुरा हुन्छ नि त त्यो पनि अब त्यही अब दिस इज लाइक आई बिलिभ दिस द मेडिसिन अफ द फ्युचर देयर इज अ लट अफ इम्प्लिकेसन्स लाइक पहिलाको रिसर्च पनि इट वाज सो फार बियोन्ड यसको कम्पिटिटर मेडिसिन कि डिप्रेसन लाइक डिप रुटेड डिप्रेसन एङ्जाइटीहरूको पिटिएसडीहरूको वाट एभर मेडिकेसन दे युज त्यो भन्दा चाहिँ लिप्स एन्ड बाउन्ड्स मोर इफेक्टिभ पर डोसेज लाइक पर टाइम लिने त्यसो भनेर आइरहेछ र त्यही अगेन आई थिङ्क डिपली इट गोज ब्याक इन्टु क्यापिटलिजम किन लिगल छैन किन पाउँदैन सब ठाउँमा भन्दा अब क्यापिटलिजमै हो रुट कज अफ इट लाइक यु कान्ट लाइक कसैले इम्पिरियल कलेजले लेट्स से समथिङ बनायो psilocybinको एउटा पिल निकाल्यो होइन आई क्यान ग्रो इट राइट एन्ड कपी द्याट भोलि नि त यु क्यान पेटेन्ट इट इट्स समथिङ नेचुरल अनि psilocybin बाई इटसेल्फ चाहिँ इट्स अ ब्याड बिजनेस मोडल बिकज युर सपोज टु हेभ वान बिग डोज इन यर लाइफ टाइम मोस्ट पिपल डु इट वान्स एन्ड सक्यो अब त्यो त गुड बिजनेस मोडल भएन नि त फार्मास्युटिकल कम्पनीजको लागि